कुटाइ पर्खेर बस्ने होइन कुट्ने हो कि हजुर अनि मात्रै आफ्नो जित हुन्छ भनेपछि तपाईँको तर्फबाट जान्छ पहिला कहाँ अन्त ढल्छ दिइहाल्ने हो ड्याममा पारेर र एकदम र के भन्छ हाम्रो भाग्य नि हो पनि र शिशिर भाइले राम्रो काम गरेका छ मलाई याद छ कि मैले पनि युट्युब च्यानल हेर्ने गर्छु होइन उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरू जस्तो मान्छेलाई अवरोध गर्ने र अम्लो ठड्याउने र बङ्गरा झार्छु भन्नेलाई मलाई साह्रै रिस उठेको छ यदि बङ्गरा झार्ने विचार छ भने फिल्ममै आयो हुन्छ मवाठामा आयो हुन्छ कसको बङ्गरा झर्छ त्यो बेलामा थाहा हुन्छ म गल्ती नै गर्दिनँ अब मलाई त्यसरी चाहिँ हेपेर आउँछ भने त्यो सुतेको बाघले चलाउनु हो टोकेरै छाड्छ त्यही हो हानेरै छोड्छ केटी मान्छेदेखि सावधान म पनि छु किनभने सानो कुराले पनि जिन्दगी जान्छ फसाउँछ होइन अनि अहिलेसम्म त्यस्तो कोही मान्छे मन मिल्ने मान्छे भेट्नु भएको छ मसँग हजारौँ छ भन्नुपर्दा हजुर अब कुरा हुन्छ हाम्रो अनलाइनमा भन्छ उसले पनि अब तपाईँ पनि सिङ्गल हुँदो रहेछ गरौँ बिहा गरौँ भन्ने त छ अब सायद लकडाउन भएन भने सायद ठुलो पर्दाको मुभी पनि कुरा आइरहेछ नमस्ते दर्शकवृन्द रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज हामीसँग कुराकानीको लागि सुन मान्छे भनेर पपुलर हुनुभएका नेपालको बपुलेहरू पनि भन्ने गरिन्छ र वास्तवमा उहाँको नाम चाहिँ सुभाष घिसिङ रहेको छ आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद बहिनीलाई पनि हजुर अब सुन मान्छे भनेर परिचित नै हुनुहुन्छ आजले के गर्दै हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ म आजभन्दा दुई दिन अगाडि दुई दिन मेरो सुटिङ थियो हजुर टेलिसिरियलको र त्यसपछि चाहिँ लगातार मैले आफ्नो ड्युटी पनि गर्नु पाएको छुइनँ बारम्बार तपाईँहरू जस्तो मिडिया आएर म व्यस्त छु अहिले यो कोरोना त छ नै होइन नेपालमा भनेर भनिन्छ कतिको डर लाग्छ कतिको सेफ्टी तरिकाले हिँडिरहनु भएको छ यहाँ चाहिँ योभन्दा धेरै पहिलाको लकडाउनमा पनि म यसरी बसिनँ म एकदम रात बितर गरेँ हिँडेँ होइन अब कोरोना चाहिँ छ अहिले पनि घटना भइरहेछ होइन हजुर तर सबैजना जति पनि दर्शक हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सजग भएर हिँड्नु होला सुरक्षा रहनु होला भन्न चाहन्छु म हजुर अनि दाईको त जुन यो अनुहारभरि सुनै सुन भएको कारणले गर्दा मास्क लाउन मिल्छ र दाई तपाईँको मास्क लगाउन मिल्छ अलिक गाह्रो हुन्छ हजुर तर बाटोमा हिँड्दाखेरि फोटो खिचौँ भने धेरै आउँछ हजुर जब त्यो खोल्ने र लाउने हुँदा चाहिँ अलिक गाह्रो हुन्छ हजुर कि लगाएपछि लगाए गर्नु पाए हुन्थ्यो होइन अलिक त्यो खोल्ने र लाउने हुँदा चाहिँ अलिक गाह्रो हुन्छ भनेपछि लगाएर हिँड्नुहुन्छ कि हुन्न तपाईँ म लाउँछु लगाउँछु एकदमै ओके अब पहिलो इन्टरभ्यूमा यहाँको अनुहारमा यो नाकको माथि सुन थिएन होइन यो ओठ यो ओठमा पनि थिएन अहिले थपिएको छ बहिनी आउनुभएको थियो अगाडि अगाडि पनि आएको थिएँ तर त्यतिखेर चाहिँ अगाडि भएको थियो तर दाईको अगाडि थिएन यो आँखाको माथि चाहिँ थियो अहिले चाहिँ त्यहाँनिर चाहिँ रहेन छ अहिले यो कारण यस्तो छ मैले खोलेर राखेको छु हजुर म सुगर भएर एक वर्ष दुई वर्ष चाहिँ बिरामी भएर बसेँ हजुर त्यो कारणले पनि हो र अब यो भनौँ सुगर हटिसकेपछि म यसलाई अझ चेन्ज गर्दैछु अझै आउने टाइममा अझ अर्को गेटअप चेन्ज हुन्छ मेरो अझ झकास देख्न सक्नुहुनेछ वर्षै पछि गेटअप चेन्ज भइरहन्छ होइन दाई वर्षै पछि मलाई इच्छा लाग्यो भने महिनामा पनि हुन्छ तर म वर्षमा त गर्छु कन्फर्म नै हो दाई अहिले त सुनको भाउ निकै बढिरहेको छ नि कति तोला यो तोलाको हिसाबले कति लाख जति होला यहाँको अनुहारभरि हातभरि लाखको हिसाबले चाहिँ मैले गरेको छुइनँ हजुर टोटल मैले लगाएको भनेको चाहिँ 55 तोला हो होइन अब त्यसको हिसाब जोड्नुपर्ने हुन्छ तर हिसाब चाहिँ मैले जोडेको छैन भनेपछि यो सबै तपाईँको टोटल गर्दा 55 तोला यदि म बेच्ने मान्छे भए सायद मैले हिसाब पनि राख्थेँ होला हजुर म त त्यो बढेर केही पनि छैन र घटेर पनि केही छैन होइन त्यो भएर म यसमा चाहिँ हिसाब मैले राखेको छैन ओके अब भर्खरै मात्र हिजो अस्तिको घटनामा होइन यो जुन एउटा बाल केयर गृहको घटना घटेको थियो र त्यहाँको पुष्पा सञ्चालिका पुष्पा अधिकारीहरूले चाहिँ जुन बच्चा चाहिँ कार्टुनको बच्चा एडप्ट गर्छु भनेर ल्याउनु भएको थियो नि त्यो विषयमा तपाईँले विरोध गर्नुभएको हो एकदमै मैले विरोध गरे हो र अब ऊ पनि एउटा समाजसेवी जस्तो मान्छे सुनेँ मैले होइन हजुर हजुर उहाँ जतिको मान्छेले यो गर्दाखेरि त उहाँको इज्जत कहाँ पुग्यो होला होइन र एकदम र के भन्छ हाम्रो भाग्य नि हो पनि र शिशिर भाइले राम्रो काम गरेका छ मलाई याद छ कि मैले पनि युट्युब च्यानल हेर्ने गर्छु होइन उहाँलाई म धन्यवाद दिन चाहन्छु कतिपय गरिब दुःखी पीडितलाई कति सहयोग गर्नुभएको छ भन्ने कुरो मलाई राम्रोसँग जानकारी छ उहाँहरू जस्तो मान्छेलाई अवरोध गर्ने र अम्लो ठड्याउने र बङ्गरा झार्छु भन्नेलाई मलाई साह्रै रिस उठेको छ यदि बङ्गरा झार्ने विचार छ भने फिल्ममै आयो हुन्छ मवाठामा आयो हुन्छ कसको बङ्गरा झर्छ त्यो बेलामा थाहा हुन्छ
हजुर अब त्यहाँको सञ्चालिका पुष्पा अधिकारी जीले चाहिँ भन्नु भएको छ कि मैले एकजना महिलाको इज्जत बचाएको सँगसँगै एउटा बच्चालाई चाहिँ मैले चाहिँ आश्रय दिन खोजेको त्यसले गर्दा म गल्ती भए गल्ती देखिए भनेर उहाँले एउटा ट्र्यापमा परेर त्यो निर्णय गर्नुभएको हो नि त त्यो हिसाबले उहाँलाई उहाँले गलत गर्यो भन्ने मिल्छ कि मिल्दैन होइन त्यो अहिले अप्ठ्यारो पर्दा चाहिँ अब अहिले गल्ती स्वीकार्ने त्यो हुँदैन किनभने गल्ती नै गर्नु हुँदैन होइन गल्ती गरिसकेपछि सजाय पाउनुपर्छ भन्ने मेरो चाहिँ भावना भनेपछि उहाँले गल्ती नै गरेको हो गल्ती हो कन्फर्म मैले हेरेको चाहिँ गल्ती नै हो अनि उहाँले त एउटा चाहिँ बुवा नभएको बच्चालाई जन्म ठिक छ त्यो गर्नु होइन गर्दाखेरि उहाँले एउटा छोरी मान्छेलाई त धर्म गर्नुभयो नि होइन र ठिक हो त्यो धर्म गर्नुपर्छ र किन त्यो बच्चा चाहिँ कार्टुनमा राखेर किन चाहिँ त्यो बवाल मचाउनु पर्ने केही कुरो थियो त उहाँले गर्नुहुन्थ्यो भने त राम्रोसँग गरेको भयो नि भइहाल्थ्यो त भाग्य नेपालले शिशुलाई किन आरोप लगाउनु र त्यत्रो मिडियामा हल्लाउँदाखेरि चाहिँ किन त्यो कुरा बाहिर आएन होइन किन सेभ भयो त्यो कुराहरू अब अहिले चाहिँ गल्ती भयो भनेर चाहिँ अब अहिले माफी माग्ने दुनियाँ कुरा त्यो चाहिँ राम्रो जस्तो मलाई लाग्दैन हजुर भनेपछि उहाँ गलत नै हुनुहुन्छ गलतै जस्तो जहाँसम्म लाग्छ म गलतै हो ओके अब जस्तै तपाईँले भाग्य नेउपाने र शिशिर भण्डारीको त तपाईँ सपोर्टर मान्छे उहाँहरूलाई सही भनेर भन्नुभएको छ तर कतिपयले चाहिँ भाग्य नेउपानेहरू जुन तरिकाले उहाँको चाहिँ बालगृहमा गएर चाहिँ जुन तरिकाले पेश हुनुभएको थियो र जुन तरिकाले पैसा फिर्ता माग्नुभयो भन्ने यो कुराको पनि धेरैजनाले विरोध गरेको छ नि के भन्नुहुन्छ तपाईँ चाहिँ अनि उहाँहरू सहयोग गर्ने व्यक्ति हो होइन अब सहयोग गरेको ठाउँमा त्यसको सदुपयोग हुँदैन भने उहाँले फिर्ता ल्याएको त्यो कुनै गल्ती छैन जस्तो लाग्छ मलाई त्यसलाई पनि तपाईँ गलत मान्नु मान्दिनँ म तर भाग्य नेउपाने त छेउमै गएर एउटा यो कोरोनाको टाइममा पनि सोसल डिस्टेन्सिङ मेन्टेन नगरिकन पुष्पा अधिकारीकै छेउमा गएर इन्टरभ्यू गरेर रिसाएर गऱ्यो भन्ने खालको कुराहरू आउँछ नि राम्रो काम गर्नेको खुट्टा तान्छ भन्छ होइन अघि बढ्नु दिँदैन सायद केही षड्यन्त्र चाहिँ भएको जस्तो लागिरहेछ मलाई चाहिँ को माथि षड्यन्त्र भयो त अब त्यो हाम्रो भाग्य भाइलाई षड्यन्त्र गरे जस्तो लाग्यो कि हजुर अब त्यहाँ खिच्ने मिडिया कस्तो थियो खिच्ने मिडिया त उहाँहरूकै हुन्छ नि उहाँहरूकै हो त खिच्ने मान्छे हजुर अब त्यो हल्का देखियो भने मैले हेर्दाखेरि होइन त्यति चाहिँ बसेर त्यति नजिक बसेर कुरा गर्दा केही फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ अन्य त केही भएको होइन नि हजुर होइन तर यो कोरोना टाइममा भनेर भन्छ नि त सोसल डिस्टेन्सिङ त हुनु पर्यो भन्छ यो त हुनुपर्छ सबलाई थाहा पनि छ र होइन अब यो काठमाडौँमा यस्तो हो उताको मान्छे यता यताको मान्छे उता होइन जहाँ गयो भने भिडभाड हुन्छ त्यो कुरालाई लिएर चाहिँ यत्रो ठुलो इस्यु बनाउनु पर्ने जस्तो मलाई लाग्दैन अब जस्तै त्यो बाल केयर गृहमा चाहिँ अन्य 15 बालबालिका पनि पुष्पा अधिकारीले अहिले पालन पोषण गर्दै आउनुभएको छ होइन त्यो हिसाबले त्यो अहिले जति पनि रकम आयो त्यो फिर्ता लिनै पर्थ्यो त भाग्य नेपालीजीले अनि त्यो बेलाको घटनाले गर्दा उहाँहरूले लिएको नभए उहाँहरू चाहिँ अझ दिने व्यक्ति हो होइन त्यसरी फिर्ता लिने व्यक्ति होइन त्यो मलाई थाहा छ राम्रोसँग होइन त्यो केसले गर्दा पनि उहाँले फिर्ता गरे हो लिएको हो हजुर अब जस्तै तपाईँले अघि भनिहाल्नुभयो होइन भाग्य नेउपानेलाई त सपोर्ट गर्छु शिशिर भण्डारीलाई भनेर होइन अब यो भाग्य नेउपाने र शिशिर भण्डारीको विरोध गर्ने मिडियामा आइरहनु भएको छ नि तपाईँले तपाईँलाई थाहा छ कि छैन मिडियाकै भाइहरू केही अभियन्ताहरूले विरोध गरिरहनु भएको छ उहाँहरूले विरोध गर्छ अब फाइटै गर्छ भने पनि हामी डराउनेवाला छैनौँ होइन मैले शिशिर भाइसँग त मेरो सुटिङमा भेट भइसकेको छ कुरा पनि भएको छ भाग्यलाई भेटाएको छुइनँ मैले होइन हामी अब उहाँहरू चाहिँ त्यसरी चाहिँ एउटा ऊ गर्छ हुलदुङ्गा गर्छ अब के अरे भन्छ जेलमै हान्ने कोसिस गर्छ भने हामी पनि छौँ डराउनु पर्ने आवश्यक छैन हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो हामी अवश्य गर्नेछौँ हजुर भाग्य नेउपाने शिशिर भण्डारीलाई विभिन्न धम्कीहरू आउँछ पनि भनिरहेको छ होइन तपाईँको तर्फबाट चाहिँ कस्तो सहयोग हुन्छ त कुटाकुट गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँको साइडबाट कस्तो सहयोग सायद मेरो गर्दन गए जाओस् तर म अघि बढ्ने छु होइन कन्फर्म र अर्को कुरो मसँग कति छ अहिले केटाहरू होइन नभन्नु त्यो कुरा त म लिएर पनि आउनेछु सिङ्गल खेल्ने भने खेलिन्छ र ग्याङ स्टार गर्ने भने गरिन्छ कन्फर्म हो दाइ सिङ्गल पनि खेल्न सक्नुहुन्छ तपाईँ एकदमै म पऱ्यो भने बाँकी राख्दिनँ मलाई लाटो रिस उठ्छ होइन उठ्दैन उठ्दैन उठेपछि मैले ठुलो मान्छे पनि सानो देख्छु त्यो खालको रिस उठ्छ होइन त्यही भएर म अहिले मिडिया मार्फत के भन्न चाहन्छु भने कसैलाई मैले थर्काएको कसैलाई दादागिरी देखाएको होइन तर परिगयो भने अवस्था आयो भने कन्फर्म गर्छु म यही हो कन्फर्म गर्नुहुन्छ एकदमै योभन्दा अगाडि कति पटक पर्नुभयो त यो झगडा कुटाकुट मारपिटमा अब बच्चाकालमा त धेरै नै गरेँ हजुर काठमाडौँ चिरेर पनि भयो 20-25-30 फाइट पऱ्यो मेरो पऱ्यो पऱ्यो गरेकै हो त्यो अवस्थामा तपाईँको जित भयो कि हार भयो त जितै हुन्छ मैले अहिलेसम्म जित नहुने गरी त हानेको छैन म गल्ती नै गर्दिनँ अब मलाई त्यसरी चाहिँ हेपेर आउँछ भने त्यो सुतेको बाघलाई चलाउनु हो टोकेरै छाड्छ त्यही हो हानेरै छोड्छ
जस्तो कुनै झगडा हुँदा नि पहिलो पटक हात तपाईँकोबाट जान्छ कि अर्को साइडबाट आउँछ? अर्काको कुटै खाने नै होइन, चार्ज भनेको हामीले हान्यो पहिला सुरुमा, अनि मात्रै जित हुन्छ कि, कुटै पर्खेर बस्ने होइन, कुट्ने हो कि, अनि मात्रै आफ्नो जित हुन्छ। भनेपछि तपाईँको तर्फबाट जान्छ पहिला, कहाँ अन्त ढल्छ दिइहाल्ने हो ड्याममा पारेर। अब फेरि मैले अर्कै घटनालाई जोड्न चाहेँ होइन, भर्खरै केही दिन अगाडि मात्र यो गङ्गोबुमा पनि एउटा विभत्स तरिकाले एकजना पुरुषको चाहिँ हत्या भएको छ होइन, टाउको अलग, खुट्टा शरीर अलग पारिएको छ होइन, यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यो घटनाको बारेमा, यस्तो घटनाहरू कसरी सृजना हुन्छ होला समाजमा? म त यसरी भन्न चाहन्छु कि सरासर केटा मान्छे पनि गलत छ र केटी मान्छे पनि गलत छ होइन, त्यही भएर म अहिले चाहिँ भन्न चाहन्छु कि केटी मान्छेदेखि सावधान म पनि छु, किनभने सानो कुराले पनि जिन्दगी जान्छ, फसाउँछ होइन, आमा आउँ कति आएको, त्यही भएर म चाहिँ अलिकति होसियार पनि हुन्छु। र ऊ केटा मान्छेले पनि त्यत्रो पैसा दिएको रहेछ कुरा बुझ्दाखेरि, 50 लाखको कुरो रहेछ, किन दियो, कसरी दियो, र त्यति रकम दिएको मान्छेलाई किन त्यो एउटा योजना बनाएर माऱ्यो होइन, यो चाहिँ मलाई दुःख लाग्छ। भनेपछि तपाईँले भनेअनुसार यो घटनामा चाहिँ छोरी मान्छे अथवा महिला दोषी देखियो? महिला दोषी देखियो एकदमै। तर त्यसमा त उसलाई के सजाय गराउन सकिन्थ्यो नि होइन, एउटा काज गराएर छुटाउन सकिन्थ्यो, छोड्न सकिन्थ्यो, रकम भने पछि ल्याउँला होइन, तर ज्यानै लिनुपर्छ भन्ने कुरो छैन। तर त्यसमा छोरा मान्छे चाहिँ पुरुषै कसरी त्यहाँ दोषी भएन, किनभने ऊ पनि विवाहित मान्छे थियो नि त, एउटा विवाहित महिलासँग उहाँले पनि एउटा सम्बन्ध राखेपछि उहाँ चाहिँ कसरी त्यहाँनिर निर्दोष देखियो त? यही त छ त गल्ती होइन, म यही भन्न चाहन्छु कि छोरा मान्छेले पनि छोरी मान्छे भनेर कहिले पनि हेलचक्र नगर्नु र हेप्ने काम नगर्नु कि, आज छोरी मान्छे जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने सोच नराख्नु होला, ठुलो दुर्घटना हुनसक्छ, सावधानी अपनाउनु होला भन्न चाहन्छु म। भनेपछि अहिले जुन घटना घटाउनु भएको छ उहाँ महिलालाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? उसलाई त अब दिने हो, अब बाहिर भए त फाँसी दिनु पाइन्थ्यो, मजा हुन्थ्यो, र नेपालमा यस्तो हत्याकाण्ड पनि हुन्थेन होला, हाम्रो देशमा छैन, उसलाई चाहिँ जिन्दगीभर जेलमै सडाउनु पऱ्यो, त्यही हो मेरो भनाइ चाहिँ, जिन्दगीभर जेलमा जन्म कैद हालिदिनु पऱ्यो यस्तालाई, मेरो भनाइ यही हो। अब यस्तो यो जुन एउटा चाहिँ दुरुपयोग खालको होइन समाजमा घटनाहरू घट्छ नि, यस्तो घटनाहरूलाई चाहिँ रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? एक त अब नेपालमा सुरक्षा पनि त्यति छैन, र त हामी दाजुभाइ दिदीबहिनी जनता सबै आफू चनाको भन्नु पऱ्यो, र यो जति पनि आफ्नै आउने दिमागमा कन्सेप्ट छ नि, यो दुनियाँ छ नि सोच्ने, फलानालाई यसो गर्ने, फलानालाई षड्यन्त्र गरेर मार्ने भन्ने कुरा छ, आफू आफू नै सजग रहौँ, चनाको रहौँ होइन, नेपालको कानुन यही हो, र अलिक होसियार आफै हुनुपर्छ भन्न चाहन्छु। अब दाइ ठ्याक्कै अहिले कति वर्ष पुग्नु हो? म अस्ति असारमा 42 42 अब यहाँको यहाँ अहिले सिङ्गल नै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। ओके हजुर, विवाह कहिले होला त दाइ? मेरो हजुर अब यो यस्तो छ, अब म कुनै 15-16-18 वर्षको ठिटो होइन, म अहिले नै गर्छु भन्ने कुरा होइन, सायद कोही मन मिल्ने भयो भने सायद होला, तर यो घटना देख्दा डर लागिरहेको छ मलाई। यो गङ्गाबु घटनाले चाहिँ अलिकति मनमा डर त्रास पैदा गर्यो, कस्तो के हो होइन बुझ्न गाह्रो छ क्या, त्यही भएर। अनि अहिलेसम्म त्यस्तो कोही मान्छे मन मिल्ने मान्छे भेट्नु भएको छ कि? मसँग हजारौँ छ भन्नुपर्दा, हजुर अब कुरा हुन्छ हाम्रो अनलाइनमा भन्छ, उसले पनि अब तपाईँ पनि सिङ्गल हुँदो रहेछ, गरौँ बिहा गरौँ भन्ने त छ, तर त्यसरी होइन कि, अब नजिक पनि छैन, बाहिर बाहिर एउटा कुरा हुन्छ होइन, कस्तो जस्तै धरान, विराटनगर, दमक होइन, अब कोही बाहिर पनि छ, र मैले उहाँले भनेको कुरा सुनेको छुइनँ भनौँ न, अहिले भेटेपछि हाम्रो मन मिल्छ, कस्तो उसको बानी व्यवहार के हो त्यो हेरेर चाहिँ गर्ने हो। भनेपछि अहिलेसम्म यसरी विवाह गरौँ भन्ने चाहिँ कतिजना युवतीहरू हुनुहुन्छ यहाँको लाइनमा? 23-24 होला। 23-24 हुनुहुन्छ, त्यति भएर मन खाने कोही छैन अहिलेसम्म? कोही जस्तो लागेको छैन मलाई, किन होला दाइ, मनै त्यति साह्रो निस्किसँग यस्तो अब बसेर कुरा गर्न पाए थाहा हुन्थ्यो, र अब उसको रहन सहन बानी व्यवहार के छ त्यसरी चाहिँ थाहा हुन्थ्यो होइन, अब एकचोटि नै त्यो अनुहार हेरेर चाहिँ अब फेसबुकको अनुहार हेरेर चाहिँ अब म गर्छु भन्ने त कुरा भएन। भनेपछि नजिकका चाहिँ कोही छैन नि त्यस्तो? अहिले कोही छैन। भनेपछि रिलेसनमा हुनुहुन्न भनेर बुझ्नु पऱ्यो? बुझ्नु पऱ्यो कन्फर्म। अब दाइले विवाह गर्दा चाहिँ कस्तो खालको युवती चाहिँ यहाँको छनौटमा पर्ला त? मलाई त एकदम सिम्पल साधारण होइन, रूप राम्रो नहोस्, बानी असल होस्,
रुचि राम्रो नहोस् केही छैन रूपसँग चाहिँ अब हुने रूप चाटेर हुने होइन होइन त्यो भएर चाहिँ राम्रो बानी व्यवहार असल भएको होस् बास भइहाल्यो त्यति भए पुग्छ अब हामीले दाईको चाहिँ हाम्रो सुन मान्छे अर्थात् हाम्रो सुभाष घिसिङ दाईको चाहिँ विवाह भयो भनेर बधाई दिने दिन चाहिँ कहिले आउला त हजुरहरूलाई खबर गरौँला लगभग कहिलेसम्ममा होला होइन अब यो त अहिले त किनभने बुढेसकालमा त एउटा सहारा चाहिन्छ नि त होइन त अब 60-65 वर्षको बुढाले पनि बिहा गर्छ भन्ने सुन्छु होइन अन्त म त त्यति पुगेको छैन अब यत्तिकै बस्न पनि गाह्रो छ हुन त मेरो बालबच्चा छ अब जस्तै छोरा भएपछि बुहारी ल्याउँछ छोरी एउटा छ ज्वाइँले लान्छ हुन त म एक्लै हुने होला सायद त्यो विषयमा चाहिँ सोच्नै पर्छ अब पक्कै पनि यहाँको यति धेरै अहिलेसम्म 55 तोला भनेर भन्नुभयो यो लगाएकोमा मात्रै 55 तोला हो कि अरू पनि छ मैले खोलेर राखेको छु मैले सिग्री लाएको छैन कानहरूको पनि खोलेको छु पातलो गर्छु आँखा खोलेको छु अब चेन्ज हुने भनेको जिब्रो बाँकी छ आँखाको सबै बाँकी छ गालामा नै अझै गर्दैछु टाटो हान्दैछु हरेक मेरो यो गेटअपमा चाहिँ अझै नेपालमा पनि यस्तो खालको व्यक्ति थियो एउटा पहिचानको लागि पनि म गरेरै छोड्छु यही हो मेरो भने अझै अर्को वर्षमा फेरि सुन थप्ने चाहना छ कि छैन एकदम थप्छु म 2 लाख पुगे पनि थप्छु होइन आखिर म सुन मान्छे किन भए त भन्दा एउटा त सुन मान्छेको नामले नै म प्रचलित भएको व्यक्ति किन त चाँदी लगाउने सुनै लगाउने हो ओके अब पहिलो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि यो जति सुनहरू छ होइन मेरो अवकाश पछाडि अर्थात् मेरो मृत्यु पछाडि चाहिँ मैसँग जान्छ भनेर भन्ने खालको कुराहरू दिनु गर्नुभएको थियो त्यस्तो अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिमा अहिले त्यो मनमा कुनै चेन्जेस आएको छ कि छैन होइन त्यस्तो मेरो वचन चाहिँ के हुन्छ भने हुने कुरालाई मात्रै ओके भन्छु नहुने कुरालाई भन्दिनँ बोलिसकेको कुरा हो अवश्य हो भनेपछि सुन जति छ तपाईँसँगै जाने शरीरमै जाने हो अनि यति धेरै यो पैसाहरू भयो होइन यो त अहिले समय पनि महँगी छ तपाईँको त सन्ततिहरू पनि छन् होइन उहाँहरूले गरेर खाओस् उहाँहरूलाई लैजाओस् भन्ने यहाँ कुमनमा लाग्छ कि लाग्दैन त्यो त उनीहरूले कमाउनु पर्छ नि त उनीहरूको लागि त होइन अहिले मैले बाटो देखाउने काम गरेँ मैले पढाएँ उनीहरूले भने जस्तो गरिदिएपछि त मैले पनि त बाबुबाजेको सम्पत्ति कुमारले आएन म आफैले गरेको हो भनेदेखि बुवाले कुरा गरेको रहेछ यो ठिकैसँग अघि इच्छा यो रहेछ भन्नु जान्नु पऱ्यो बच्चाहरूले पनि म त्यही भन्न चाहन्छु ओके भनेपछि त्यो छोराछोरीलाई पनि छुट भएन सुन्नु पाएन त्यहाँ जलाइन्छ जलाइसकेपछि त्यो कहाँ झर्छ के हुन्छ कसले टिप्छ त्यो मतलब कुरो भएन ओहो दाईको एउटा सोच पनि युनिक नै रहेछ युनिकै छ सोच मेरो ओके अब हामी कार्यक्रमको अन्ततिर छौँ होइन दाईले एउटा फिल्मी डायलग अथवा तपाईँको डायलग के छ एउटा भनिदिनुहोस् न अब के डायलग भन्नु डायलग थर्काए थर्काए छ है डायलग नभनौँ होला आज ठिकै छ होइन अन्तमा छौँ होइन अब यो म्युजिक अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो टेलिश्रृङ्खलामा काम गर्दैछु भनेर होइन अन्य केही छ प्लानहरू केही आउँदैछ तपाईँको नयाँ प्लानहरू योजनाहरू अब यो लकडाउनभन्दा अगाडि त थियो नै लकडाउनले गर्दा त्यो हरायो कुराहरू र पनि हुँदाहुँदै यो रिसानी माफ बनाउने नेत्र राउतले धेरै कर गरेर मैले 2 लाख जति गरिदिएँ अब सायद लकडाउन भएन भने सायद ठुलो पर्दाको मुभी पनि कुरा आइरहेछ मुभीमा चाहिँ दाईको रोल कस्तो होला मेरो त अब हिरो हुने रोल अनुहारै छैन म त गुन्डै हो गुन्डाकै रोल छ है ओके दाई अब एकदमै बहुमूल्य समय दिनुभएको छ अमूल्य समय दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद बहिनीलाई पनि